कुटस्थम बोधम अद्वैतम आत्मानं परिभावय। पहिलो श्लोकले भनेको छ आफूलाई कुटस्थ ठान, बोध रूपी ठान, अद्वैत ठान र आत्मा ठान। यही परिभावय भन्ने यो भावमा, यो भाव दशालाई प्राप्त हो हे राजन। किनकि तिमीले अहिलेसम्म आफूलाई शरीर ठान्यौ, तिमीले अहिलेसम्म आफूलाई राजा मान्यौ, कसैको श्रीमान मान्यौ, कसैको पिता मान्यौ, कसैको नाति, कसैको पनाति, कसैलाई नाति पनाति। यही गोल चक्र भित्र तिमी घुमिरहेका छौ। त्यसकारण तिमीले आफूलाई मान्नु पर्ने, ठान्नु पर्ने कुरा कहिले पनि मानेनौ, कहिले पनि ठानेनौ, कहिले पनि जानेनौ। कुटस्थम, म अचल छु, म केन्द्र बिन्दु हुँ ब्रह्माण्डको, म अस्तित्वको केन्द्र बिन्दु हुँ जसलाई आत्मा भनिन्छ। म अद्वैत, अद्वैत मतलब यो ब्रह्माण्डको सबै प्राणीहरू, सबै वस्तुहरू, यो सबैको केन्द्र एउटै हुन्छ, आत्मा आत्मा आत्मा। अतः मैले आफूलाई कुटस्थ ठान्नु, मैले आफूलाई आत्मा मान्नु, यो भाव दशा पहिलो आवश्यकता। विज्ञानको भाषामा, साइन्सको भाषामा अलिकति यसलाई बुझौं। संसारमा थुप्रै वस्तुहरू छन् र 108 तत्त्व वैज्ञानिकहरूले पत्ता लगाएका छन् र त्यसपछि आविष्कार गरेका पनि छन्। यो नाना थरीका कुराहरू सामान्यतया पञ्चतत्त्व भनेर जसलाई हामी बुझ्छौं, यी सबै नाना थरीको कुराको पछाडि एउटै चीज मात्र छ, त्यो हो ऊर्जा, त्यो हो एनर्जी, त्यो हो शक्ति। अहिले यो लुगा, मैले लाइरहेको लुगा, यो शरीरले लाइरहेको लुगा र यो छाला, धेरै फरक देख्छौं हामीहरू। कहाँ छाला, कहाँ मासु, कहाँ लुगा, कहाँ सुन चाँदी, कहाँ ढुङ्गा, धेरै फरक देख्छौं। कहाँ भोजन, कहाँ विष्ठा, दिशा पिसाब, धेरै फरक देख्छौं हामीहरू। तर जुन खाने भोजन छ, मुखबाट छिर्ने वासनादार भोजन छ, त्यो भोजन र हामीले दिशा गरेर डुङ डुङ्ती गनाउने दिशा, त्यो बीचमा बाहिरको भेद मात्रै छ। दिशा र भोजनको भेद के त भन्नाले दिशा र खानाको भेद के हो, खाना र पाइखानाको भेद के हो, एउटै हो। बोक्रामा पाइखाना गनाउँछ, खाना वासनादार हुन्छ बोक्रामा बाहिरबाट। तर यदि न्युट्रन, प्रोटोन, इलेक्ट्रोन र त्यस पछाडिको ऊर्जामा जाने हो भने दिशा पनि त्यही चीजबाट बनेको छ, खाना पनि त्यही चीजबाट बनेको छ। क्यान यु इमेजिन इट? बोक्रामा खाना अलगै, पाइखाना अलगै। बोक्रामा त अलगै, म अलगै हो। जसरी दिशा पिसाब अलगै, खानपान अलगै, त्यस्तै त अलगै प्रिय, म अलगै। यो बोक्रे कुरा नगर अब। मूलतः मूलमा दुवैमा ऊर्जा। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै। हे देवी, हे परमात्मा, सबैमा तिमी शक्ति रूपमा विराजमान छौ। त्यसकारण न छोरा न बाउ, बोक्रामा बाउ र छोरा, गुदीमा शक्ति। बोक्रामा नेता र जनता, गुदीमा एउटै। गुदीमा आऊ, केन्द्रमा आऊ, एउटै भेट्टाउने छौ। परिधिमा जाऊ, अनेक अनेक कुरा भेट्टाउने छौ।
आजसम्म हे राजन, हे मान्छे, तिमी परिधिमा, तिमी किनारमा अल्झ्यौ। तिमीले नदीभित्र कहिल्यै पसेनौ, जहिले पनि तिमी किनारमै, किनकि तिमी डर छेरुवा छौ, त्यसकारण तिमी जहिले पनि किनारमा अड्क्यौ। अतः जिन खोजा तिन पाइया, यो कबीरको वचन सुन्नुस् हे आत्मा। जिन खोजा तिन पाइया, गहरे पानी पैठ, मैं बहुरी डूबट डरी, रही किनारे बैठ। जे खोजिन्छ सबै पाइन्छ, तर गहिरो पानीभित्र छिर्नुपर्छ है। सागरभित्र नछिरी मोती कहाँ, सागरभित्र नछिरी मोती कहाँ। सागर बाहिर त ढुङ्गा कंकर पत्थर मात्रै पाइन्छ, गङ्गटा मात्रै पाइन्छ, असला माछाहरू मात्रै उफ्रिन्छ होला। मोती त सागर, रत्न त सागरभित्र छ, त्यसकारण सागरको एउटा नाम छ रत्नाकर, किनकि त्यसभित्र रत्नको भण्डार छ। त्यसैले जिन खोजा तिन पाइया, गहरे पानी पैठ। कबीरको वचन छ कि आफूभित्र छिर, गहिरोमा छिर, गहिरोमा छिर। मैं बहुरी डुबट डरी, रही किनारे बैठ। म पागल, डुब्ला कि भनेर डराएर किनारमा बसेको छु। आजसम्म किनारमा, लोग्नेको किनारमा, स्वास्नीको किनारमा, छोराको किनारमा, छोरीको किनारमा, धनको किनारमा, पदको किनारमा, प्रतिष्ठाको किनारमा, जातको किनारमा, भाषाको किनारमा, वर्गको किनारमा, वर्णको किनारमा, पहिचानको किनारमा, म त किनारै किनारमा। What does it mean? जिन्दगी भर म कुनै न कुनै किनार समातेर बसेको छु, होइन त? अरे यार, किनारा त मेरो केन्द्र हुनुपर्ने, तर मैले किनार समाते बाहिरको किनारलाई, म भित्रको किनारमा पुग्दै। याद राख्नुहोस् यसलाई, हामी जिन्दगी भर किनार समातेर बसे। किनार के हो मैले भन्ने? यो पद, यो प्रतिष्ठा, यो धन, यो दौलत, यो रीति, यो रिवाज, जुन कुरा पाएर पनि केही हुँदैन, त्यो कुरा जिन्दगी भर पाई पाई मर्छन् मान्छेहरू, कोही नपाई नपाई मर्छन्। ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या है? ये एउटा पुरानो हिंदी गाना। ये महलों, ये तख्तों, ये ताजों की दुनिया, ये दौलत के भूखे समाजों के दुनिया, ये इंसान के दुश्मन, याद रखना शब्द, यो इंसान के दुश्मन समाजों की दुनिया। ये दुनिया मिल भी जाए तो क्या है? तेरीले पाए, पाएर के पाए? के पनि पाए। किनकि पाउनु पर्ने कुरा, हे राजन, हे आत्मन, त्यो त कहिले पनि पाएन। किनकि हामी परिधिमा घुम्यौं, हामी बोक्रामा अल्झ्यौं, हामी पहिचानमा अल्झ्यौं। जातीय पहिचान, भाषिक पहिचान, देशिक पहिचान, पारिवारिक पहिचान। यो त काम चलाउ हो, यो त बोक्रा हो। त्यसैले यो सबैबाट मुक्त हो र आफूलाई केन्द्र ठानु। त्यसैले यहाँ विज्ञानबाट बुझ्नुपर्छ यो कुरा। त्यसैले यहाँ यो कुरा विज्ञानबाट बुझ्नुपर्छ। किन भन्नाले यो बुझिसकेपछि अब बुझ्न बाँकी रहँदैन। विज्ञान पनि जब क्वान्टम फिजिक्ससम्म पुग्यो, आधुनिक विज्ञानसम्म आयो, त्यसपछि के पायो कि संसारमा दिशा पिसाब र खाना एउटै हो। किनकि परिधिमा फरक छ, परिधिमा फरक छ। त्यसकारण परिधिमा समात्यो भने या त दिशा समात्छौ या त भोजन समात्छौ। दिशाको भ्यालु के, भोजनको भ्यालु के? दिशाको भ्यालु के, भोजनको भ्यालु के? परिधिमा समात्नेले बढीमा समाते खाना, भोजन, बढीमा समाते खाना, तल पुगेपछि पाइखाना। तर त्यो पाइखाना
तर खानाको अन्दरमा, त्यसको भित्र अन्तरमा जानुस् त त्यहाँ पनि ऊर्जा, यहाँ पनि ऊर्जा, दिशा पनि ऊर्जा, भोजन पनि ऊर्जा। बायोग्यास प्लान्टमा हालिदिनुस् त दुवैलाई, बायोग्यास प्लान्टमा हालिदिनुस् त, बायोडाइजेस्टरमा हालिदिनुस् त दुवैलाई। दिशा हाले पनि झलललललल ऊर्जा दिन्छ, खाना हाले पनि झलललल ऊर्जा दिन्छ। के फरक भयो? के फरक भयो खाना र पाइखानामा भन्नुस् त मलाई? बोक्रामा फरक छ। गोबर ग्यास प्लान्टमा गाई गोरुको दिशा मलमूत्र त हाल्ने हो, त्यसबाट ग्यास निस्कन्छ, त्यो ग्यासबाट झललल बत्ती बल्छ, सबैलाई थाहा छ। अब त्यही बायोडाइजेस्टरमा तपाईको घरको भात, या बडा मजाले पकाएका भात, दाल, तरकारी, त्यो पनि लगेर खन्याइदिनुस्, त्यो पनि हुने त त्यही ऊर्जा होइन र? किन इमेजिन इट? मात्र बोक्रामा फरक छ, रंगमा फरक छ, रूपमा फरक छ, बाहिर फरक छ क्या, भित्र त ऊर्जा हो। त्यसकारण अत्र नाना नास्ति किञ्चन, यहाँ नाना भनेकै छैन, सबै ऊर्जा हो। विज्ञानको भाषामा हेर्नुस्, ब्रह्माण्डमा ऊर्जा बाहेक केही पनि छैन। परिधिमा नाना थरी छन्, केन्द्रमा मात्र ऊर्जा। परिधिमा नाना थरी छन्, हजारौं कुराहरू छन्, सरफेसमा हजारौं कुराहरू छन्, तर सेन्टरमा एउटै ऊर्जाको, एउटै एनर्जीको एक्सप्रेसन हो। E = mc²। E भनेको एनर्जी, M भनेको मास, C भनेको भेलोसिटी अफ लाइट। एउटा कन्डिसनमा ऊर्जा पदार्थ बन्छ, पदार्थ ऊर्जा बन्छ। त्यसकारण यो विज्ञानको भाषालाई बुझ्नुस्, किनकि संसारका सबै कुराहरू ऊर्जा हो। त्यसकारण एक दिन प्रलय जाँदा, एक दिन यो सारा ब्रह्माण्ड प्रलयमा जान्छ, त्यसपछि यो सारा नाना देखिएका कुरा शून्यमा विलय हुन्छ। शून्यमा विलय हुँदा के हुन्छ? त्यहाँ ऊर्जा मात्रै बाँकी हुन्छ, अरू केही पनि रहँदैन। शून्यमा विलय हुँदा के हुन्छ? ऊर्जा, एनर्जी मात्रै बाँकी हुन्छ, प्रलय। र त्यही नदेखिने ऊर्जाबाट एक दिन फेरि यो ब्रह्माण्ड निश्रित हुनेछ। बिग ब्याङ थ्योरीलाई एकचोटि कल्पना गर्नुस्, त्यो नदेखिने, आँखाले नदेखिएको ऊर्जा, त्यो जब ब्याङ विस्फोट भयो, त्यसपछि त्यसको स्पिड यति पक्ड्यो त्यो ऊर्जाको, जसले यो सारा ब्रह्माण्डको निर्माण भयो, सृजना भयो। हामीले पढेको साइन्स यही होइन, मोडर्न साइन्स। कसरी ब्रह्माण्ड उत्पत्ति भयो? बिग ब्याङ थ्योरीबाट। जब ऊर्जा विस्फोटनमा गयो, त्यो विस्फोटनपछि ब्रह्माण्ड देखिन थाल्यो। बिग ब्याङबाट ब्रह्माण्ड उत्पत्ति हुन्छ, र जब प्रलय हुन्छ, यो सारा देखिएका कुराहरू सम्भवतः ब्ल्याक होलमा गएर विलय भइन्छ। ब्ल्याक होलको कुरा हामीले धेरै सुन्यौं, जहाँ सबै कुरा विलय बनाइदिन्छ, त्यसैलाई प्रलय भनिएको छ। अतः यो देखिने ब्रह्माण्ड नदेखिने ऊर्जाबाट आएको छ। देखिने ब्रह्माण्डमा रंग छ, वस्तु छ, पदार्थ छ, धेरै कुराहरू छन्, लाखौं लाख थरीका कुराहरू देख्छौं हामी देखिने ब्रह्माण्डमा। अनि त्यो देखिने ब्रह्माण्डको केन्द्र के त? ऊर्जा, एनर्जी। एनर्जीबाट निस्क्यो सबै ब्रह्माण्ड देखिने, एक दिन ब्ल्याक होलमा छिर्छ, या कुनै अर्को कारणले प्रलय हुन्छ र केही पनि देखिँदैन, फेरि समाप्त, फेरि बिग ब्याङ, फेरि देखियो, फेरि ब्ल्याक होल, फेरि समाप्त। अब गजबको कुरा, आध्यात्मिक भाषा हेर्नुस् त, म, तेरो, मेरो, यो नेपाली, यो भारती, यो केटा, यो केटी, यो आफन्त, यो शत्रु, यी सबै बोक्रा हुन्। छिल्का, सुन्तलाको छिल्कालाई नफालिकन सुन्तला खाइँदैन मित्र, केराको बोक्रा नफालिकन केरा खाइँदैन मित्र, कटहरको बोक्रा नफालिकन कटहर खाइँदैन मित्र। खायो भने त्यो स्वस्थकर हुँदैन।
वास्तै गुदी के हो त भने हामी सबैको गुदी के हो? आत्मतत्व, जो कुटस्थ छ, जो बोध स्वरूप छ, जो अद्वैत छ, त्यही आत्मा। त्यसकारण आफूलाई हे राजन, हे आत्मन, आफूलाई आत्मा ठानु, आफूलाई चेतना ठानु। किनकि परिधिमा हामी कसैको स्वास्नी हौं, लोग्ने हौं, दाई हौं, भाइ हौं, बाउ हौं, छोरा हौं, यो परिधिमा हो। तर केन्द्रमा हामी सबै या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, सबै शक्ति, सबै शक्ति, सबै आत्मा हुन्। किनकि आत्मा शक्ति एउटै कुरा। त्यसकारण विज्ञानको भाषामा पनि यो सबै बोक्रामा अनेक चीज देखिए तापनि गुदीमा एउटै छ ऊर्जा, एनर्जी। अध्यात्मको भाषामा बुझ्दा पनि यो सारा नाना थरीका कुरा एउटैमा अडिएको छ, त्यो आत्मतत्व, चेतन तत्व। त्यसकारण महाराज बोक्राबाट बाहिर, बोक्राबाट बाहिर। जिन खोजा तिन पाइया गहरे पानी पैठ भनेर सन्त कबीरले भनेको त्यही हो कि तिमी आफ्नो गहिराईमा छिर क्या, तिमी परिधिमा अल्झ्यौ, तिमी सतहमा अल्झ्यौ। महाराज जिन्दगी भर तिमी सतहमा अल्झ्यौ, धनको सतहमा, पदको सतहमा, परिवारको सतहमा, प्रतिष्ठाको सतहमा, शिक्षाको सतहमा। यो सतह हो, त्यहाँ त विविधता छ। तर यो सतहबाट भित्र छिर, किनकि सतहमा त कंकर पत्थरबाट केही पनि छैन। नपाउँदा त दुखी हुन्छ नै, पाउँदा पनि सुखी नहुने चीज मात्रै छ। त्यसकारण ये दुनिया अगर मिल भी जाए तो क्या है, ये पाएर पनि के हुने हो र? सतह पाएर पनि के हुने हो र? पाउनु पर्ने त गुदी हो, पाउनु पर्ने त गहिराई हो। त्यसैले जिन खोजा तिन पाइया गहरे पानी पैठ, त्यो पागल होला, त्यो बेवकूफ होला जो किनारमै सडेर मर्दिन्छ यो जन्म। त्यसकारण हे राजन अब त आँट गर, हे आत्मन अब त आँट गर कि म पर्दै होइन, म केन्द्र हुँ। कम टु द सेन्टर, कम टु द सेन्टर, कम टु द सेन्टर। आफ्नो केन्द्रमा हो। धेरै भयो, जन्मौं जन्मदेखि हामी सतहमा भट्क्यौं, कंकर पत्थर बिन्दै बिन्दै जिन्दगी गयो, मोती पाइएन, हीरा पाइएन। अब त आओ हे प्रिय, अब त आओ हे प्रिय, अब त आओ केन्द्रमा, कम टु द सेन्टर। अब त्यहाँ अर्को शब्द छ, आभासोहम भ्रमम मुक्त्वा भावम बाह्य अथान्तरम। आभासोहम, यो अद्भुत प्रीतिकर शब्द छ। आभास, हामी को हौं? जसलाई म भन्छु यो विकासानन्द, अझ डाक्टर, योगी रे, डाक्टर रे, विकास रे, आनन्द रे, को हो यो फुच्चेको? जसको नामको अगाडि डाक्टर छ, जसको नामको अगाडि योगी छ, जसको शानदारको नाम छ विकास आनन्द, को हो यो? आभास मात्र हो, यस्तो चीज छैन। आभास, कुनै चीजको आभास भनेको के? त्यो चीज छैन तर छ जस्तो लाग्छ, त्यसलाई आभास भनिन्छ। याद राख्नुस्, जो चीज छँदै छैन यथार्थमा तर छ जस्तो लाग्छ, त्यसलाई आभास भनिन्छ। यो आभासको भ्रम, आभासोहम, यानी म आभास हुँ, म आभास के, म लोग्ने हुँ, यो आभास हो जस्तो छ। बोक्रामा त्यही हो, गुदीमा होइन क्या। अब गुदीसम्म नपुगेपछि त्यही बोक्रै सही। नपाउनेले केरा पायो, बोक्रै सुत्दा खायो, भएको त्यही हो। नपाउनेले केरा पायो, बोक्रै सुत्दा चपायो, अब स्वाद लाग्दैन। किनकि बोक्रा फोहोर हुन्छ, बोक्रामा ब्याक्टेरिया, भाइरस सबै कुरा हुन सक्छ। त्यहाँबाट भित्र जानुपर्ने, तर हामी परिधिमा नै अल्झ्यौं। त्यसैले यो विकास, यो आनन्द, यो डाक्टर, यो योगी, यो गुरु, व्हाट इज जोक? यार, इट इज अ ग्रेट जोक
किनकि त्यस्तो चिजै छैन, यो परिधिमा मात्रै हो, यो आभास मात्रै हो। म भन्ने जुन बोध छ, आभास छ, त्यो नै ब्रह्म हो। म भन्ने अहिलेको म भन्ने पहिचान, नामको पहिचान, जातको पहिचान, परिवारको पहिचान, यो जम्मै बोझ हो, मोज होइन क्या जिन्दगीभर। यही बोझ लिएर त बाँचिरहेका छौँ हामीहरू, किनकि यो सत्य होइन, यो आभास मात्र हो। यो आभास भनेको बडा धोकेबाज हुन्छ यार। यो आभास भनेको बडा धोकेबाज हुन्छ। एकदम आफूलाई भोक लागिरहेको छ अनि हाम्रो कम्प्युटरमा या हाम्रो मोबाइलमा 84 व्यञ्जन टाइप गरेर निकाल्यौँ हामीले। उदाहरण सुन्नुहोस्, एकदम भोक लागेको छ, संसारको सबभन्दा मिठो खाना निकाल्यौँ, एकदम त्यो हेर्दा मुख रसाइसकेको छ, भोक अझ बढिसकेको छ, अनि टिपेर खान खोज्छौँ, खाइँदैन। किन? देख्दा त छ तर सत्य होइन, त्यो खान मिल्दैन। त्यसलाई आभास भनिन्छ। तिर्खाले छटपटाएको छ, मर्न लागेको छ, टाइप गरेँ, पानी निकालेँ मैले, मिनरल वाटर निकालेँ। कहाँबाट? टाइप गरेर कम्प्युटरबाट पानी देखेँ मैले त्यहाँ। त्यो देख्दा मेरो तिर्खा अझै बढ्छ, त्यसमा शङ्का छैन। तर त्यो देखिएको पानीले मेरो तिर्खा मेटिँदैन। यही त गरेको हो हामीले। साह्रै दुःख भयो, श्रीमती निकालेँ, आवाज। साह्रै दुःख भयो, श्रीमान निकालेँ, टाइप गरेर। साह्रै दुःख भयो, छोरा निकालेँ, साह्रै दुःख भयो, छोरी निकालेँ, साह्रै दुःख भयो, धन निकालेँ, साह्रै दुःख भयो, पद निकालेँ, प्रतिष्ठा निकालेँ। जिन्दगीभर त्यही कम्प्युटरभित्र निकाल्दै बसेँ, तर तिर्खा कहिल्यै मिटेन, प्यास कहिल्यै मिटेन। भएको त्यही होइन, किनकि ती सबै आभास मात्र, त्यस्तो चिजै छैन। हो, बोक्रामा त्यस्तै देखिन्छ, नभएको कुरा देखिन्छ, त्यसलाई आभास भनिन्छ। अब बुद्धको भाषालाई प्रयोग गर। याद राख्नुहोस् यो शब्द, हामी शुक्रकीटबाट सुरु भएका हौं। हामी सबै शुक्रकीटलाई आँखाले पनि देखिँदैन। शुक्रकीटलाई हेर्नलाई माइक्रोस्कोप चाहिन्छ। आँखाले नदेखिने ती शुक्रकीटहरू आज प्रवचन दिएका छन् गुरु भनेर, आज श्रोता बनेर सुनिरहनु भएका छन्। त्यही शुक्रकीट न हो? कुनै बेला कुनै दिन ब्याकमा गएर हेर्नुहोस् त, वी अल वर शुक्रकीटाज, वी अल वर स्पर्म्स। हामी जम्मै शुक्रकीट थियौं। त्यो शुक्रकीट जब आमाको गर्भमा निषेचित भयो या गर्भभित्र छिर्यो, त्यसपछि बिस्तारै मासुको डल्लु बन्न थाल्यो। अरे केही होइन, मासुको डल्लु। त्यो शुक्रकीट, अनि त्यसपछि मासुको डल्लु, त्यसपछि आकार ग्रहण गर्छ बच्चो, अनि त्यसपछि निस्किन्छ च्याँ गरेर चौथो स्टेजमा दुधे बालक, त्यसपछि बामे सर्ने बालक, त्यसपछि टाटे गर्ने बालक, त्यसपछि किशोर, त्यसपछि तरुण, अधवैश्य, बुढा, अनि वयोवृद्ध, अनि मुर्दा। यात्रा त्यही होइन हाम्रो? यो शरीरमा कुनै बेला हामी शुक्रकीट थियौं, आँखाले नदेखिने, अनि चितामा पुग्दा पनि आँखाले देखिँदैन। गयो त्यो। हामी शून्यबाट आयौं, हामी शून्यमा विलय हुन्छौं। यो बीचमा म भन्ने को? विकासानन्द को? त को होस्? शुक्रकीट होस् कि मासुको डल्लो होस् कि त्यो तरुण होस्? को हो त? छ विकासानन्द कतै त? हे विकासानन्द, ब्रह्म नपरेस्, कहाँ छस् त? शुक्रकीट न होस्, फोटो खिचेर राखे पनि हुन्थ्यो, अहिले त मिल्छ। मेरो शुक्रकीटको बेलाको हेर्नुहोस्। अरे यार, म मासुको डल्लो भएको बेला पेटको त फोटो लिइन्छ नै अचेल। अरे यार, को हो? कुन विकासानन्दको कुरा गर्दैछौ हामी? म को हुँ? किनकि शुक्रकीटदेखि मृत्युसम्म
शून्यदेखि शून्यसम्मको यात्रामा हजारवटा मेरो अनुहार छ, हजारवटा। आजको मितिमा यो रियल टाइममा जुन विकासानन्द भन्ने प्राणीले प्रवचन दिइरहेको छ, अष्टावक्रमाथि जनकमाथि चर्चा गरिरहेको छ, एकछिनपछि त्यो मान्छे अर्कै भइन्छ। दाढी अलि बेसी फुलिएला, कपाल अलि बढी फुलिएला, अनुहार अलि बेसी चाउरी परिएला, अलि कमजोर होला, रोग अलि थपिएला। यार यसपछि पनि त म बदलिँदै जान्छु। म हिजोसम्मको यो यात्रामा कहाँनिर म छु र आजबाट म मेरो शरीर क्षण क्षणमा फेरिँदै जान्छ, नमरेसम्म कहाँनिर म हुन्छु। याद राख्नुहोस्। त्यसकारण म भन्ने जुन यो पहिचान छ नि, जसलाई हामीले महँगो महँगो लुगा लाउँछौँ, महँगो महँगो गरगहनाले सजाउँछौँ, ब्युटी पार्लरमा गई मिलाउँछौँ, कहाँनिर त्यहाँ म छ भन्नुहोस् त। यो आभासमाथि काम भयो, लगानी जम्मै आभासमाथि। आभासमाथि लगानी गर्दा गर्दै जिन्दगानी गयो। किनकि म भन्ने चिज सोक्र किट हो कि, म भन्ने चिज मासुको डल्लो हो कि, म भन्ने चिज जवान हो कि तरुण हो कि, वृद्ध हो कि वयोवृद्ध हो कि मुर्दा हो को? त्यस्तो छ कोही? म भन्ने एउटा आभास मात्र हो, छैन त्यस्तो चिज। इट डज नट एक्जिस्ट, इट डज नट एक्जिस्ट। त्यसकारण म भन्ने छैन, त्यसैले मेरो जीवन भन्न मिल्दैन, यो जीवन धारा भन्नुपर्छ। हामी के हौं? जीवन धारा मात्रै हो। जसरी धारामा पानी खोल्दा पहिलो आएको पानीमा गड्यौला आउँदैन, पछिल्लोमा आउन सक्छ। पहिलो आएको क्लियर आउन सक्छ, त्यसपछि चाहिँ धमिलो आउन सक्छ, किनकि त्यो पानीको धारा। किनकि नेपालको सन्दर्भमा कहिलेकाहीँ गड्यौला निस्कन्छ, कहिलेकाहीँ फोहोर निस्कन्छ पानीको धाराबाट। अनि त्यो धारा जुन छ, अघि जुन पानी निस्क्यो एकछिनमा अर्कै निस्कन्छ, एकछिनमा अर्कै निस्कन्छ, त्यो अर्कै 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 अर्कै। त्यसकारण त त्यसलाई धारा भनिन्छ। र जीवन पनि धारा हो, जीवन धारा। म भन्ने त धारा पो रहेछु। मेरो शरीर त एउटा धारा हो। अघि एउटै पानी निस्किएको थियो, अहिले अर्को निस्किरहेको छ, एकछिनमा अर्कै निस्कन्छ। त्यसकारण म भन्ने ब्रह्म हो, आभास मात्र हो। आभासोहम ब्रह्मं मुक्त्वा। हे विकासानन्द, हे मनुवा, त कहाँ छस्? खोज अब त कहाँ छस्? कसलाई तैँले आफू भनेको त्यस्तो चिजै छैन। अब म भन्ने नै चिज छैन भने मेरो दुःख कहाँबाट आयो त? अब मेरो जब मैले म भन्ने चिज छैन भन्ने बोध हुन्छ नि, यसले ओटेको दुःख पनि छैन अब। त्यसैले चारवाकले स्पष्ट भाषामा भनेका छन्, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा कृतं पिबेत भस्मी भूतस्य देहस्य पुनरागमनम कुतः। जबसम्म बाँच्छौ सुखपूर्वक बाँच। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतं पिबेत। ऋणै लिएर भए पनि घिउ पिउ। त्यो कुनै जमानाको यो उदाहरण हो, किनकि त्यो बेला सबभन्दा ठुलो कुरा मोज गर्ने भनेको, आफूलाई बनाउने भनेको घिउ पिएर बनाउँथे मान्छेहरूले, अरू त जान्दैनथे। त्यसकारण यावत् जीवेत सुखम जीवेत, जबसम्म बाँचिन्छ सुखपूर्वक बाँच। यो शरीरको कुरा गरेको हो, शरीरको, आत्माको कुरा गरेको होइन, शरीरको। यावत् जीवेत सुखम, यसलाई सुखपूर्वक बचाऊ। यदि पैसा छैन भने ऋण लिएर घिउ खाऊ, पैसा छैन भने ऋण लिएर घिउ खाऊ। किनभने बाँचिन्छ भने तिर्नु, बाँचिएन भने मरेर गएपछि फेरि यो भस्मी भूतस्य देहस्य पुनरागमनम कुतः। यही शरीर त फर्किँदैन। ऋण लिने शरीर अर्कै हुन्छ, मरेर जाने शरीर अर्कै हुन्छ। सके तिर, नसके मरेर जाऊ, पोछ। तर शरीरलाई बचाऊ, शरीरलाई जोगाऊ, जोगाउनुपर्छ यसलाई। Can you imagine it? शरीरलाई नचाऊ, शरीरलाई हँसाऊ। डिप्रेसन अनुहार नबाँच, यसरी कैदी जस्तै लत्रिएर नबाँच, शानदारसँग बाँच। उत्सव मनाऊ जिन्दगीको। त्यो उत्सव मनाउनको लागि म आभास भनेर बुझ्नुपर्छ।